हामी कुनै उखान टुक्का भन्नको लागि पनि यहाँ जम्मा भएका छैनौं। हामी अहिले देशमा एउटा गम्भीर राजनीतिक सङ्कट उत्पन्न भएको छ। त्यो राजनीतिक सङ्कटबाट देशलाई निकास दिनको निम्ति जिम्मेवारीको साथ यहाँ उपस्थित भएका छौं। आदरणीय जनसमुदाय, हामीले झन्डै 70 वर्ष लामो सशस्त्र र शान्तिपूर्ण आन्दोलनको बलमा नेपालमा संविधान सभाको निर्वाचन, संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा र संघीय लोकतान्त्रिक गणतन्त्रकै संविधान निर्माण गर्यौं, निर्वाचन गर्यौं र यो देशलाई एउटा नयाँ युगतिर लैजाने संकल्पको साथ अगाडि बढ्यौं। हाम्रो विश्वास थियो संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनिसकेपछि र अब यो देशमा राजनैतिक स्थायित्व कायम गर्नको लागि र समृद्धिको नयाँ युगको सूत्रपात गर्नेछौँ। हामीले सोच्यौं अब यो देशका के मधेसी, के आदिवासी जनजाति, के दलित, के महिला, के मुस्लिम, के पहाडी, के हिमाली सबैलाई समान अधिकार, समावेशिताको अधिकार, समानुपातिकताको अधिकार हुनेछ र यो देश नयाँ राष्ट्रिय एकतामा खडा हुनेछ भन्ने हाम्रो विश्वास थियो। आदरणीय पूर्वाञ्चल र यो प्रदेश नम्बर 1 का अग्रणी जनसमुदाय, म तपाईहरुको अगाडि म के कुरा राख्न चाहन्छु भने म आफै संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापनाका निम्ति, संविधान सभाको निर्वाचन गराउनको निम्ति र देशमा समाजवादको आधार निर्माण गर्नको निम्ति 10 वर्ष जनयुद्धको नेतृत्व, 10 वर्ष शान्ति प्रक्रियाको नेतृत्व र लाई राम्रैसँग प्रगतिशील ढंगले स्थापित र लागू गर्नेछौँ। हामीले यो देशका किसानहरूलाई उत्पादन वृद्धि गर्ने, उनीहरूको लागि किसान पेन्सनको व्यवस्था गर्ने, आधुनिक प्रणालीद्वारा सहकारीतिर लैजाने र समाजवादको आधार तयार पार्न नेपाली किसानहरू समृद्ध हुँदिएको थियो। यो देशका सबै विभेदमा परेका जनसमुदायलाई समानताको अधिकार, स्वतन्त्रता, आत्मसम्मान दिइनेछ भनेर भनेका थियौं। आदरणीय जनसमुदाय, आज तपाईहरुको अगाडि उभिएर म यो कुरा पनि स्मरण गर्न चाहन्छु, हजारौं शहीदहरूले रगत बगाएर, हजारौं बेपत्ता योद्धाहरूको त्याग र तपस्याको बलमा अनि हजारौं घाइते अपाङ्गहरूको तपस्या समेतका बलमा यो संविधान सभा, यो शान्ति प्रक्रिया र यो समाजवाद उन्मुख संविधान बनाइएको हो। म तपाईहरुलाई एउटा कुरामा विशेष रूपले ध्यानाकर्षण गराउन चाहन्छु। अहिलेसम्म नेपालमा धेरै संविधानहरू बने। 2004 सालमा राणा शासनको बेलामा पनि एउटा संविधान जारी भएर घोषणा गरिएको थियो राजाहरूबाट। त्यसपछि थुप्रै संविधान बने। 46 सालको ऐतिहासिक जनआन्दोलन पछि पनि संविधान बन्यो। तर ती सबै संविधान भन्दा 2072 को संविधान कुन अर्थमा फरक छ? मलाई लाग्छ तपाईहरुले यो कुरालाई पक्कै पनि मनन गर्नु भएको होला। पहिलेका संविधानहरू सबै आफ्नो सार्वभौम, हाम्रो सार्वभौम अधिकार र राजकीय अधिकार प्रयोग गरिबक्सी हामी महाराज धिराजका तर्फबाट यो संविधान घोषणा गरिबक्सेका छौं। पहिलेका सबै संविधान राजा महाराजाले आफ्नो राजकीय अधिकार, दरबारिया सामन्तहरूले आफ्नो सार्वभौम अधिकार भन्दै नेपाली जनतामाथि थोपरिएका संविधान थिए। म बडो जोड दिएर भन्न चाहन्छु, यहाँका सबै बुद्धिजीवीहरू, यहाँका सचेत तपाईँ दिदीबहिनी दाजुभाइहरूलाई म विशेष रूपले भन्न चाहन्छु, यो संविधानमा के भनिएको छ भने हामी सार्वभौम नेपाली जनता आफ्ना प्रतिनिधि मार्फत यो संविधान जारी गरी घोषणा गरेका छौं भनेर जनताको तर्फबाट पहिलोचोटि नेपाली जनतालाई सार्वभौम अधिकार दरबारियाहरू, सामन्ती राजा महाराजाहरूले प्रयोग गरेको तथाकथित अधिकारलाई खोसेर नेपाली जनताले आफ्नो सार्वभौम अधिकार प्रयोग गरेर घोषणा गरेको संविधान हो। र यो संविधान निर्माणको निम्ति हजारौंको बलिदान र 70 वर्षको लडाईँ
शान्तिपूर्ण र सशस्त्र जनयुद्ध र जनआन्दोलन, शान्ति प्रक्रिया, शान्ति सम्झौता, 7 दल र नेकपा माओवादी तमाम प्रयोग गर्दै गर्दै घोषणा गरिएको संविधान हो। तर आज हाम्रै आँखा अगाडि आफ्नै पार्टीभित्र घुसेको एकजना प्रतिक्रियावादी एजेन्ट भन्न रुचाउँछु अब म, उनले बडो निर्ममतापूर्वक जनताको सार्वभौम अधिकारमाथि हमला गरेका छन्। तपाईँ पूर्वाञ्चलका सचेत जनसमुदायलाई म विशेष रूपले भन्न चाहन्छु, यो संसद विघटन गरेको होइन, यो संविधान विघटन गरेको हो। यो 70 वर्षसम्म नेपालका लोकतन्त्रवादी र कम्युनिस्टहरूले लडेर ल्याएको लोकतन्त्रमाथि हमला गरिएको हो। त्यति मात्रै होइन, पहिलोचोटि नेपालको इतिहासमा सार्वभौम नेपाली जनताले घोषणा गरेको संविधानमाथिको हमला भनेको नेपाली जनताको सार्वभौम अधिकार, तपाईँ हाम्रो अधिकार माथिको हमला हो। यसको प्रतिकार गर्नु हामी सबैको ऐतिहासिक जिम्मेवारी हो। म पूर्वाञ्चलको यो ऐतिहासिक जनसभामा उभिएर मैले जसरी 10 वर्षको युद्धमा, 10 वर्षको शान्ति निर्माण प्रक्रियामा मैले जे भूमिका खेल्ने अवसर पाएँ, तपाईहरुले मलाई जे अवसर दिनुभयो त्यो सबैलाई स्मरण गर्दै म तपाई सार्वभौम नेपाली जनताको अगाडि फेरि भन्न चाहन्छु, हामीले 250 वर्ष पुरानो सामन्ती शाहवंशीय राजतन्त्रलाई हरायौं, उसलाई पराजित गर्यौं। राजाहरूले पहिरेको श्रीपेशलाई उसको टाउकोबाट झिकेर हामीले भकुण्डो खेलेकै हो। र ती राजा महाराजाहरूले हामीले जङ्गल पठाइदिएको भन्न त हामीलाई जङ्गली भन्थे, तर हामीले उनलाई जङ्गल पठायौं र नेपाली जनता सार्वभौम अधिकार सम्पन्न भएको हो। तर अहिले हामी भित्रैबाट जसलाई जोसँग एकताको प्रस्ताव मैले लिएर गएको हो, प्यारा दिदीबहिनी दाजुभाइहरू तपाईँ यहाँ झापाबाट पनि आउनु भएको छ। मैले वाम गठबन्धन भएर केपी ओलीलाई चुनावी क्षेत्रमा पनि भाषण गर्न आएको थिएँ, मैले त्यहाँ पनि बोलेको थिएँ र केपी ओलीकामा गठबन्धनको प्रस्ताव लिएर जाने, पार्टी एकता गरौँ, विशाल पार्टी बनाऊँ, अब देशमा राजनीतिक स्थायित्व चाहिन्छ, एउटा शक्तिशाली पार्टी बनाऊँ र अनि समाजवादतिर लैजाउँ भनेर प्रस्ताव राख्ने पहिलो मान्छे म आफै हो। म तपाईलाई यो जानकारी गराउन चाहन्छु। तर दुर्भाग्य 3 वर्ष हुँदा नहुँदै आज त्यही प्रधानमन्त्रीका खिलाफमा, उनले गरेको प्रतिगमन र प्रतिक्रान्तिका खिलाफमा जनतालाई तपाईँ उठ्नुहोस् भन्न पनि म आफै तपाईहरुको अगाडि उपस्थित भएको छु। यो एकातिरबाट हेर्दा विडम्बना लाग्छ, तर यो ऐतिहासिक यथार्थ हो, यो ऐतिहासिक आवश्यकता हो। मैले चुनावको बेलामा भनेको थिएँ, ती हजारौं शहीदहरूलाई सम्झिँदै, ती हजारौं बेपत्ता योद्धाहरूलाई सम्झिँदै, ती हजारौं घाइते अपाङ्गहरूलाई सम्झिँदै, ती लाखौं करोडौं जनताका भावनाहरू, आवश्यकताहरू, चाहनाहरू, ती सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका जनताका सपनाहरूलाई सम्झिँदै मैले भनेको थिएँ। किनकि त्यति बेला चुनावको बेलामा तपाईहरुलाई थाहा छ, अब अरू कुनै चिज मेरो अरू सपना छैन। अबको 10 वर्ष म देशलाई समाजवादतिर लैजाने, यो देशका मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, पहाडी, हिमाली सबैको समृद्धिको लागि काम गर्ने मेरो सपना छ। म त्यसो गरेर मर्न चाहन्छु, मैले भनेको थिएँ। म आज पनि त्यसैमा प्रतिबद्ध छु। आज पनि म तपाईहरुको अगाडि उभिएर भन्न चाहन्छु, हामी समाजवादको आधार निर्माण गर्ने, निजी क्षेत्र र सार्वजनिक क्षेत्र, सहकारी क्षेत्रको संयोजनमा एउटा नयाँ नेपाल निर्माण गर्ने महान अभियानमा छौं। हामीले देखेको सपना त्यही हो। अहिले केपी ओली प्रतिक्रान्तिकारीहरूको गोटी भएर, मलाई थाहा छ अहिले समय भएन, तपाईहरुलाई घर जान हतार भइसकेको होला, भइसकेको पनि छ, तर मलाई राम्रोसँग थाहा छ प्यारा दिदीबहिनी दाजुभाइहरू, मलाई राम्रोसँग थाहा छ केपीले के गरेका हुन् भनेर। हामीले मार्क्सवाद लेनिनवाद भन्यौं, हामीले पार्टी सिद्धान्त समाजवाद उन्मुख जनवाद भन्यौं, हामीले दुईटा अध्यक्ष आलो पालो गर्ने भनेर सहमति गर्यौं,
हामीले सरकार पनि आलो पालो गर्ने भनेर सहमति गर्यौं। हस्ताक्षर छ केपीको पनि, मेरो पनि र अरू नेताहरूको पनि। तर केपी ओली बेइमान रहेछन्, साँच्चै धूर्त रहेछन्, ठग रहेछन्। यति बेइमान मान्छे कम्युनिस्ट आन्दोलनभित्र घुसेको देख्दा मलाई आश्चर्य लाग्छ। यति छली र ठगी गर्न, ठगी धन्दा र खुराफातको मान्छे त्यहाँ पुगेर अहिले उहाँ लागेको, उनको पछाडि साँच्चै को छ भनेर तपाईहरुले हेर्नुभयो भने किनै हिजो हामीले गणतन्त्रको लडाईँ लड्दा जसका विरुद्ध लड्यौं त्यही राजा महाराजाका थुपौरेहरू अहिले केपीको पक्षमा छन्। यो साँचो कुरा हो, ध्यान दिनु होला, मनमा राख्नु होला। प्रतिक्रान्तिकारीहरूले घेरेका छन् केपी ओलीलाई र प्रतिक्रान्तिकारीहरूको इच्छा इशारामा उनी चलेका छन्। उनी लम्पसार भएका छन् सामन्तवादको अगाडि, सामन्ती र दलालहरूको अगाडि, दलाल पुँजीपतिहरूको अगाडि। राष्ट्रिय पुँजीको विकासतिर होइन, दलाल पुँजीपतिहरूको हित गर्ने। उनले कहिलेकाहीँ मलाई यहाँ एकजना मित्रले प्रश्न गर्नुभएको छ, म त्यसको व्याख्या गर्ने समय पनि छैन मलाई अहिले। उहाँले भन्नुभएको छ तैँले त छोराछोरी ज्वाइँलाई मात्रै काम गर्छस् भन्छन् केपीका मान्छेहरू, के हो भनेर सोध्नु भएको छ। यहाँ फाइलमा लामै प्रश्न दिनुभएको छ। मैले अस्ति एउटा इन्टरभ्यूमा भनेको थिएँ, तपाईहरुले नि सायद हेर्न पाउनुभयो पाउनु भएन। म नपुंसक भइन, म निसन्तान भइन, मेरो दोष हो। म निसन्तान नहुनु मेरो दोष हो। अनि मैले मेरा छोरीछोरीलाई पढ्न अमेरिका ब्रिटिस पठाइन, मैले आफैसँग जङ्गलमा बन्दुक बोक्न लिएर हिँडेँ, मेरो दोष हो। जति बेला गणतन्त्रको लडाईँ लड्दै थिए मेरा छोरीहरू रोल्पाका जङ्गलमा बन्दुक लिएर हिँड्थे, मेरो दोष हो। म आदरणीय जनसमुदाय तपाईहरुसँग न्याय चाहन्छु। यो अत्याचार हुन लाग्यो, केपी ओलीले अत्याचार गर्न खोजे, जसले यो देशलाई शान्ति र समृद्धिको एउटा नयाँ युगतिर लानको लागि पहल गर्यो, जसले त्याग र बलिदानका कीर्तिमान कायम गर्यो, त्यसलाई हुर्मत लिने, त्यसलाई ह्युमिलिएट गर्ने, त्यसलाई अपमानित गर्ने भनेको कसलाई सम्मानित गर्ने? राजा महाराजा र तिनका दलालहरूलाई सम्मानित गर्ने सही हो? म तपाईहरुसँग प्रश्न गर्न चाहन्छु, के मैले गल्ती गरेको हो? छोराछोरीलाई गणतन्त्रको आन्दोलनमा लाने, अब छोराछोरी भएपछि त बिहा हुन्छ, बिहा भएपछि ज्वाइँ हुन्छन्, नाति नातिना हुन्छन्, मेरो दोष हो? अनि धर्म छोराछोरी भन्दै चाहिँ कोचाउने चाहिँ सही हो त? जसलाई मन लाग्छ त्यसलाई आफ्ना हनुमानहरूलाई छोराछोरी भन्दै तिनीलाई मात्रै सही हो? हाम्रो भनाइ के छ भने हामीले जुन सुशासनको सपना देखेको हो, विकास र समृद्धिको सपना देखेको हो, यो देशका सबै उत्पीडित वर्ग समुदायलाई अधिकार दिने कुरा गरेको हो, हामीले किसान पेन्सनको कुरा गरेकै हो। देश कोरोना महामारीले आक्रान्त भएको छ, अनि त्यही चाहिँ कोरोनाको औषधि ल्याउँदा भ्रष्टाचार गर्ने सुशासन हो। अनि केपी ओलीले त्यो बोल्ने अधिकार छ? त्यसकारण सवाल के हो भने अहिले यो देशमा फेरि प्रतिक्रान्ति गर्ने, देशलाई अँध्यारो सुरुङमा हाल्ने, किनकि यो संसद विघटन मात्रै होइन, मैले अघि नै भने यो सार्वभौम नेपाल राष्ट्रलाई विघटन गर्ने सुनियोजित षड्यन्त्र हुँदैछ। जुन कुरा दिइने छैन, अहिले देशभरि नेपाली जनता फेरि जागेर सडकमा आएका छन्, जसले 250 वर्ष पुरानो सामन्ती शासनलाई, राजतन्त्रलाई ढाले, जसले 2100 वर्ष पुरानो राजतन्त्रको इतिहासलाई बदले, ती जनताले केपी ओलीको श्री 3 महाराज विराज बन्ने सपनालाई चुटकीको भरमा सिद्ध्याउँछन् भन्ने मलाई विश्वास, मलाई नेपाली जनताप्रति विश्वास छ। जनता जागिसकेपछि दुनियाँको कुनै तानाशाहले, कुनै पनि प्रतिक्रान्तिकारीले जनताको इतिहास निर्माणको महान अभियानलाई रोक्न सक्ने छैन। केपी ओलीको त के कुरा, केपी ओलीका खुट्टी मैले देखेर आएको छु, केपी ओलीका खुट्टी कत्रा रचन भन्ने मैले राम्रो जानेर आएको छु। त्यसकारण आदरणीय जनसमुदाय, हामीले अहिले, मैले अस्ति
संविधान सभा तथाकथित विघटन भयो। संविधानले त विघटन त दिएको छैन। यो कुरा माधवजीले विस्तारपूर्वक भन्नुभयो, झलनाथजीले भन्नुभयो, अरू नेताहरूले पनि भन्नुभयो। त्यतापट्टि म धेरै जान्न। मैले संसदीय दलले मलाई नेता चुन्यो भङ्ग भएपछि मैले त्यहाँ भनेको थिएँ हाम्रो संसद भङ्ग भएको छैन। किन भङ्ग उनले आफ्नै खुट्टामा बन्चरो हानेको हो। त्यसकारण मैले भने केपीजी इतिहासमा कलङ्कको टीका लाउनु भयो। तपाईँ पश्चाताप गर्नु भएन भने तपाईँ हुन त छोराछोरी त तपाईँकै छैनन् मेरा जस्ता, तर इतिहासले तपाईँलाई कलङ्कको रूपमा सम्झिराख्नेछ। सम्झिन त हेर्नुहोस्, नायकलाई पनि सम्झिँदो रहेछ इतिहासले, खलनायकलाई पनि सम्झिन्छ, हिटलरलाई पनि सम्झिन्छ, लेनिनलाई पनि सम्झिन्छ। तिमीलाई उहाँलाई चाहिँ हिटलरको रूपमा, तानाशाहको रूपमा, निरङ्कुशको रूपमा, कलङ्कको रूपमा सम्झिने भयो केपी ओलीलाई। मैले त्यहाँ के भनेको थिएँ भने म पहिला भूमिगत हुँदा एकचोटि लखनऊमा जाने काम परेको थियो भारतको। लखनऊमा जाँदा 200-300 मान्छेहरू त प्लेकार्ड बोकेर हिँडेका। मैले नजिक गएर हेरेँ, प्लेकार्डमा के लेखेर छ भने मैं जिन्दा हुँ। कुरा भन्नुभयो, प्लेकार्डमा लेखेको। ती मान्छेहरूले मैं जिन्दा हुँ, म जिउँदैछु भनेको के भने हो। मैले सोधेँ एक दुईजनालाई के भन्दै मै जिन्दा हुँ, आफै जिउँदै भावना अनुसार यो देशका जनताको भावना र आवश्यकता अनुसार गर्छ भनेर भरोसा गरेर बसेका छौँ हामी। जरुरी पर्यो भने म आज विराटनगरबाट भन्दैछु, त्यसैले सुने हुन्छ। जरुरी पर्यो भने हामी संसदको बैठक बस्छौँ र यस्ता अपराधीहरूलाई कारबाही गर्छौँ। हामीलाई संसदको, किनकि संविधानले हामीलाई संसदको बैठक बस्ने अधिकार दिएको छ, केपी ओलीलाई विघटनको अधिकार दिएको छैन। त्यसकारण संविधानको अधिकार प्रयोग गरेर केपी ओलीले गरेको असंवैधानिक र अलोकतान्त्रिक कदम सच्याउनको लागि सभामुखले संविधान सदनको बैठकको आयोजना गर्ने, हामी उपस्थित हुने र केपीलाई कारबाही गर्ने सम्म जान सकिन्छ। म यो कुरा तपाईँ पूर्वाञ्चलका सचेत जनसमुदायको अगाडि भन्दैछु। तर म फेरि के भन्छु त, सर्वोच्चले सही फैसला गर्छ भन्ने विश्वास छ। सर्वोच्चले सही नै फैसला गर्छ भन्ने विश्वास भएको हुनाले अहिले नै बसिएको छैन। जरुरी पर्यो भने त्यो विकल्प नेपाली जनतासँग छ। त्यो विकल्प नेपाली जनतासँग छ। तपाईहरूले 5 वर्षको लागि चुनाव जिताएर पठाएका, हाम्रो संविधानले 5 वर्षको लागि उनीहरूलाई सार्वभौम अधिकार प्रयोग गर्न जिम्मेवारी दिएका मान्छेहरू हामी जिउँदैछौँ। हामी मरेका छैनौँ। हामी मरेका छैनौँ। कसैले नक्कली ढङ्गले, पुरै स्वेच्छाचारी तरिकाले, निरङ्कुश तरिकाले मारे भन्दैमा हामी मर्नेवाला छैनौँ। त्यसकारण प्यारा दिदीबहिनी दाजुभाइहरू, यही सच्चाइ हो। हामीले चाहेको के थियो, हामी एउटा राम्रो पार्टी बनाउँ, राजालाई घोडा, बादशाहलाई घोडाबाट खसालेर लात्ती हान्न सक्ने नेपाली जनताले यस्ता श्रीतीन हुन चाहनेलाई सहने छैन, सहन हुँदैन। मलाई विश्वास छ केही महिनाभित्र नेपाली जनता, त्यत्रो धेरै वर्ष, अब धेरै महिना लड्न पर्छ भन्ने लागेको छैन। केही महिनाभित्र फेरि एकचोटि नेपाली जनताले बादशाहलाई घोडाबाट खसाउनेछन्, निरङ्कुश तत्त्वहरूलाई पराजित गर्नेछन्, लोकतन्त्र फेरि ट्र्याकमा जानेछ। म यो मञ्चबाट, किनकि यो पूर्वाञ्चलको मञ्च हो, मैले अलि विशेष किन मैले ठानेको छु भने तपाईँहरू लोकतान्त्रिक आन्दोलनको पनि अगुवा हो, तपाईँहरू कम्युनिस्ट आन्दोलनको पनि अगुवा हो। यो ठाउँ गिरिजाप्रसाद कोइरालासँग मैले शान्ति सम्झौतामा हस्ताक्षर गर्दा 2 जना हस्ताक्षरकर्ता मध्ये 1 जनाको जन्मथलो पनि हो, भूमि पनि हो। म यो ठाउँबाट नेपाली कङ्ग्रेसका नेताहरूलाई पनि विशेष रूपले अपिल गर्न चाहन्छु, तपाईँ गिरिजाप्रसाद कोइरालाका उत्तराधिकारी हुनुहुन्छ, तपाईँ शान्ति सम्झौताका पनि उत्तराधिकारी हो, तपाईँहरू लोकतन्त्रको पनि उत्तराधिकारी हो। गिरिजाप्रसाद कोइरालाले जीवनमा धेरै आलोचना पनि खानुभयो, धेरै दुःख कष्ट पनि पाउनुभयो, तर लास्टमा जाँदा त राष्ट्रिय हिरो भएर बिदा हुनुभयो। उहाँ त अहिले स्वर्गमा बडो मजाले बस्नु भएको छ, हिरो भएर बस्नुभयो नि जाने बेला त।
लोकतन्त्रको महानायक, हामी सबैले पनि सम्मान गर्ने भयो। जिन्दगीभरि के भनियो के भनियो, मर्ने बेला त मैले पनि अभिभावक भने उहाँलाई। विचार गर्नुहोस् त, त्यो ठाउँ हो यो। र म नेपाली कङ्ग्रेसका नेता साथीहरूलाई भन्न चाहन्छु, गिरिजा बाबु त्यसरी महानायक भएर कसरी जान सक्नुभयो त भन्दा उहाँले संसद पुनर्स्थापना हुनै पर्छ, प्रतिनिधि सभा पुनर्स्थापना हुनै पर्छ भनिराख्नु भयो। मसँग पनि आउनुभयो, शान्ति सम्झौतामा नि हस्ताक्षर गर्नुभयो, त्यसकारण महानायक हुनुभयो। अब महानायक हुने पालो हाम्रो पुस्ताको, अब हाम्रा पुस्ताका नेताहरूको पालो आयो महानायक हुने। झुकिने छैन निरङ्कुशहरूको अगाडि, अन्तिम दमसम्म लडाइँ लडिने छ र नेपाली जनताको सपना पुरा गर्नको लागि जस्तो सुकै त्याग तपस्या गर्न पनि तयार। मैले त भने नि, अब गुमाउनु केही पनि बाँकी छैन। रोजगारी र सम्मान, नेपालका उत्पीडित वर्ग समुदायलाई आत्मसम्मान र समानुपातिकता र समृद्धि, समाजवादको नयाँ मोडेल सृष्टि गर्ने र यो देशलाई एकचोटि फेरि महाअभियानमा हाँकेर जाने बाहेक केही पनि सपना हाम्रो छैन। र अहिले यो पार्टीको कुरा आयो, पार्टी अघि नै आइसक्यो, हामी दुविधा छैन। 70% हामीसँग छ त अर्को हुन्छ त नै। अब दिउँसै रात पार्न खोज्ने, अब केपीका मान्छे भन्दै हिँड्छन् सेटिङ गरिसकिया छ, हामीले सेटिङ भइसकेका छ। त्यो सेटिङलाई जनताले भत्काउँछ र जनताको सेटिङ खडा हुन्छ। तपाईहरु दृढ हुनुहोस्, हाम्रो सेटिङ हुन्छ, हाम्रो सेटिङ जनताको सेटिङ। फटाहरूले सेटिङ गरेर हुन्छ? संविधान विरोधी, लोकतन्त्र विरोधी गुण्डाहरूले सेटिङ गरेर सेटिङ हुन्छ त? जनताले गरेको सेटिङ मात्रै सेटिङ हुन्छ। मैले फेरि पनि अदालत र निर्वाचन आयोग संवैधानिक अङ्ग हुन्, उनीहरूलाई सम्मान गर्छु, विश्वास गर्छु। तर सबभन्दा ठुलो अदालत जनताकै अदालत हो। हाम्रो भरोसा जनतामाथि नै छ। तपाईँ हामी एकचोटि फेरि जुर्मुराएर उठ्नुको विकल्प छैन। तपाईहरुले आज विराटनगरको यो ऐतिहासिक नगरीमा जुन उत्साहको साथ उपस्थित हुनुभयो,